हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आज म यो भौतिक पूर्वाधार विकास मन्त्रालय गण्डकी प्रदेश पोखराको चाहिँ मेकानिकल इन्जिनियर 3 वटा, सिभिल इन्जिनियर 5 वटा र सिभिल सब इन्जिनियर 24 वटा र मेकानिकल सब इन्जिनियर 7 वटा र जियोलोजिस्ट 1 वटा यो करारमा चाहिँ मागेको छ भौतिक पूर्वाधार मन्त्रालयले। यसको बारेमा चाहिँ कसरी फर्म भर्ने र कसरी चाहिँ एप्लाई गर्ने, कसरी भौचर कटाउने पुरै म यो भिडियोमा चाहिँ सम्झाउँछु तपाईँहरूलाई। यसमा हेर्दै जानुहोला, पुरै फुल भिडियो हेर्नुहोला अनि त्यसपछि एप्लाई गर्न लाग्नुहोला। तपाईँहरू यो पुरै भिडियो हेरिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। mopid.jandakai.gov.np सर्च गर्दाखेरि डाइरेक्टै त्यो फारममै आउँछ अनि त्यो फारममा चाहिँ तल लेखेको हुन्छ आवेदन एप्लाई गर्नुहोस्, त्यो लेखेको हुन्छ। अनलाइन यो एप्लाई गर्न मिल्छ, यदि तपाईँहरूलाई कनेक्ट आइपिएस छ भने अनलाइन पेमेन्ट पनि गर्न मिल्छ। त्यही भएर यो भिडियो चाहिँ पुरै हेर्नुहोला, तपाईँलाई सबै डाउट क्लियर हुन्छ। यो नोटिफिकेसनमै माथि चाहिँ लेखेको हुन्छ अनि त्यहाँ अनलाइन आवेदन गर्नुहोस्मा क्लिक गर्दाखेरि तपाईँको यो कुन चाहिँ पोस्टको लागि एप्लाई गर्नुहुन्छ त्यो चाहिँ त्यसमा सेलेक्ट गर्नु। यदि सिभिल सब इन्जिनियर हो भने सिभिल सब इन्जिनियरमा चाहिँ आवेदन गर्नुहोस्मा क्लिक गर्नुहोला अनि आवेदन गर्नुहोस्मा क्लिक गर्दाखेरि तपाईँको फर्म आउँछ। एउटा गुगल ड्राइभ फर्म छ, त्यो फर्ममा चाहिँ सबै आफ्नो डिटेल्सहरू चाहिँ राम्ररी भर्नुहोला। त्यो डिटेल्सहरू भरेर अनि सबै कागजातहरू जुन तपाईँहरू मकवानपुरको लागि तपाईँहरू एप्लाई गर्नुभएको थियो त्यही कागजातहरू तपाईँहरू त्यो फर्म डिलिट गरेर त्यो सबै सर्टिफिकेटहरू मात्रै यसमा अपलोड गर्नुहोला। 10 MB भन्दा कमको सर्टिफिकेट हुनु पर्यो र यो फर्म खुल्दाखेरि नि तपाईँलाई इमेल एड्रेस पनि माग्न सक्छ। मेरो अलरेडी त्यसमा दर्ता त्यो चाहिँ इमेल एड्रेस राखेकै छ, त्यही भएर यो डाइरेक्टली खुल्यो। अनि यसमा तपाईँ इमेल एड्रेस राख्नु, आफ्नो नाम राख्नु, ठेगाना राख्नु होला अनि त्यसपछि जुन जुन डिटेल्सहरू माग्छ त्यसरी यसरी नै भर्दै जानु होइन। अनि त्यो हेरिसकेपछि होइन, यो सबै डिटेल्स भरिसकेपछि भोचरको पनि पिडिएफ माग्छ। त भोचरको पिडिएफ कसरी चाहिँ कटाउनुहुन्छ त्यो मकवानपुर जस्तै हो, राजस्व कार्यालयमै त्यो बुझाउनु पर्छ। त्यसको लागि तपाईँहरू अनलाइन कनेक्ट आइपिएसबाट भर्न सक्नुहुन्छ कि त राजस्व कार्यालयको साइटमा गएर त्यो भरेर चाहिँ प्रिन्ट गरेर तपाईँहरू डाइरेक्ट आरबिबी ब्याङ्कमा गएर त्यो जम्मा गर्न सक्नुहुन्छ र त्यही एउटा छाप लगाएर साइन गरेर दिन्छ र त्यो चाहिँ पेमेन्टको पिडिएफ चाहिँ अपलोड गर्नुहोला त्यसमा। र त्यसमा सिरियल नम्बर पनि हुन्छ, कति नम्बरको त्यो सिरियल नम्बर हो चाहिँ त्यो एप्लाई गर्दाखेरि नि तपाईँको सिरियल नम्बर आउँछ कि भाउचरको, त्यो सिरियल नम्बर पनि यसमा गुगल ड्राइभमा मागेको छ। त्यही भएर पहिला चाहिँ भाउचर कटाउनु होला र त्यसपछि यो फर्म भर्नुहोला। भाउचर कटाउनको लागि भिडियो लास्टसम्म हेर्नुहोला, भाउचरको पनि लास्टमा म त्यो दिएको छु। भाउचर चाहिँ कसरी एप्लाई गर्ने अनि के सर्च गर्ने अनि राजस्वमा चाहिँ कसरी एप्लाई गर्ने के लेख्ने सबै म लास्टसम्म भिडियो हेर्नुहोला, त्यसमा म जानकारी गराएको छु। अब यसमा डेट अफ बर्थमा चाहिँ इङ्ग्लिस डेट राखिदिनु होला अनि इङ्ग्लिस डेट राखेर त्यसपछि नागरिकता नम्बर छ, नागरिकता नम्बर लेख्नु होला आफ्नो। अनि नागरिकता नम्बर लेखिसकेपछि तपाईँहरू जुन जुन कुरा डिटेल्स चाहिँ फर्ममा भर्नुभयो नि त्यही कुरालाई यसमा अनलाइन नै भर्ने चाहिँ प्रविधि बनाएको छ। र जुन पोस्टको लागि गर्नुहुन्छ त्यो पोस्टमा आफू क्लिक गर्नु, सिभिल सब इन्जिनियर होस् या दरखास्त फारमसँग कुन कुन कागजातहरू जरुरी छ त्यो पनि लेखेको यो छ यो वेबसाइटमा। भौतिक पूर्वाधार मन्त्रालयको यो फर्म चाहिँ डक्स बनाएर चाहिँ अपलोड गरेको छ ताकि हामीहरूलाई प्रिन्ट पनि नगराउनु परोस्, ह्यान्डले लेख्नु लेखेर स्क्यान गरेर पठाउनु पनि नपरोस्, डाइरेक्टली यो अनलाइन प्रविधि जस्तै गरिदिनु भएछ। यो चाहिँ धेरै नै राम्रो कुरा छ, जहाँ भए पनि हामीहरू एप्लाई गर्न सक्छौँ। त्यही भएर नत्र छापतापको झमेला हुन्थ्यो, सिग्नेचरहरू सब थोकको फर्म प्रिन्ट गराउनु पर्ने सबैको झमेला हुन्थ्यो, तर यो चाहिँ अनलाइन राम्रो छ। ब्याङ्क भोचरको नम्बर जुन छ नि त्यो रिसिप्ट नम्बर यसमा लेख्नुपर्छ, त्यसपछि चाहिँ
एसएलसी देखि माथि त जति पनि तपाईहरु को सर्टिफिकेट छ नि क्यारेक्टर र मार्कशीट सबै त को एसएलसी देखि लिएर बैचलर सम्मको सबै यसमा एउटै पीडीएफ मा बनाएर अपलोड गर्नु होला नागरिकता पनि अनि त्यसपछि भौचर पनि सबैको चाहिँ पीडीएफ बनाएर एउटै फाइलमा चाहिँ बनाउन सक्नुहुन्छ क्याम स्क्यानरले पनि हुन्छ कि त नजिकको त्यो चाहिँ कम्प्युटर सेन्टरहरूमा गएर तपाईहरु गर्न सक्नुहुन्छ र यो चाहिँ गुगलमा तपाईलाई mopid.dot अनि गण्डकी mopid.gandaki.gov.np गर्दाखेरि नि तपाईको यो साइट खुल्छ र त्यहाँबाट तपाईहरु सर्च गर्न सक्नुहुन्छ यो भौतिक पूर्वाधार विकास मन्त्रालय गण्डकी प्रदेश पोखराको साइट हो र यसमा हिजो नै आएको नोटिसको चाहिँ त्यसमा मागेको छ सब इन्जिनियर 24 वटा त यसको अब राजस्व कार्यालयको चाहिँ कसरी फारम भर्ने त राजस्व कार्यालयको साइट म मकवानपुरको लागि त अपलोड गरेकै छु र यसको लागि पनि म अहिले यो भिडियो सम्पूर्ण भिडियो हेर्नु होला मकवानपुरको लागि पनि के कस्तो गर्नु पर्छ भोचर यो भिडियो फुल हेरेर हैन अनि त्यसमाथि त्यसपछि मात्रै यसमा चाहिँ अप्लाई गर्नु होला किनकि यो कसैलाई चाहिँ भोचरमा डाउट हुन्छ कसैलाई चाहिँ फर्म कसरी भर्ने त्यो पनि डाउट हुन्छ सबै डाउट यसमा क्लियर हुन्छ तपाईहरुको अब यो भोचरको बारेमा चाहिँ जानकारी म गराउन गइरहेछु राजस्व सर्च गर्दा फर्स्ट लिंक जुन आउँछ नि त्यसमा क्लिक गर्नु होला र फर्स्ट लिंक आएपछि त्यसमा चाहिँ रजिस्टर्ड गर्न सक्नुहुन्छ इमेल आईडी राखेर र जसको रजिस्टर्ड छ त्यो चाहिँ डाइरेक्टली लगइन गर्नु होला अनि लगइन गरेर कसै कसैलाई पासवर्डमा चाहिँ प्रब्लम आउँदै थियो त पासवर्डमा एउटा क्यापिटल लेटर अरु चाहिँ स्मल लेटर अरु चाहिँ त्यसपछि अनि नम्बर सिस्टम एक दुईटा हुनै पर्छ कमसेकम अनि स्पेशल क्यारेक्टरमा डट राखेर चाहिँ गर्नु होला र यसमा चाहिँ न्यू चाहिँ भौचरमा क्लिक गर्दाखेरि प्रदेश नम्बर गण्डकी प्रदेश सर्च गरेर कास्की जिल्ला चाहिँ सर्च गर्नु किनकि पोखरा कास्की जिल्लामा पर्छ र यो बीएचएयू नेपाली कीवर्डले बीएचएयू गर्दाखेरि भौतिक पूर्वाधार विकास मन्त्रालय कास्की यो चाहिँ सिलेक्ट गर्नु होला अनि त्यसपछि ठ्याक्कै तपाईको यदि तपाई यो नेक्स्ट गर्दाखेरि नि डाइरेक्टै आउँछ तपाईको डिटेल्स यदि अरुको लागि पेमेन्ट गर्न चाहनुहुन्छ भने अरुको नाम र एड्रेस चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ र विवरणमा चाहिँ सिभिल सब इन्जिनियर लेखेर अनि ड्याश 24 वटा भ्याकेन्सी त्यसको लागि शुल्क लेख्न सक्नुहुन्छ अनि यतातिर चाहिँ परीक्षा शुल्कमा चाहिँ सिलेक्ट गर्नु होला यदि सब इन्जिनियर हुनुहुन्छ भने 500 रुपैयाँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ यदि इन्जिनियरिङको लागि गर्नुहुन्छ भने 1000 रुपैयाँ छ त्यो चाहिँ फर्मको फी चाहिँ एकचोटि भ्याकेन्सीमा हेरिहाल्नु होला अनि त्यसपछि मात्रै यसमा चाहिँ कति रुपियाँको फर्म भर्नुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला त्यो टिक होइनमा टिक लगाइसक्दाखेरि तल चाहिँ नेक्स्ट क्लिक गर्नुहोला यदि कनेक्ट आइपिएस छ भने यो तपाईँहरू डाइरेक्टली पेमेन्ट गरेर त्यो पीडीएफ अपलोड गर्न सक्नुहुन्छ यदि कनेक्ट आइपिएस छैन भने डेस्कटप मोड अन गरेर अनि त्यसपछि प्रिन्टको अप्सन आउँछ प्रिन्टको अप्सन क्लिक गर्दा यस्तै साइडमा भएको जस्तै तपाईको भोचर एउटा प्रिन्ट हुन्छ अनि त्यसमा दुई पार्ट हुन्छ अनि त्यो बैंकमा लग्दाखेरि राष्ट्रिय वाणिज्य बैंकले छाप लगाएर सिग्नेचर गरेर एउटा पिक आफूलाई राख्छ र एउटा तपाईलाई दिन्छ त्यो अपलोड गर्दिनु होला हस्त साथीहरु आजको भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला